to back as I am song so orko TWS. This is REMAX TWS-16. यो भन्दा अगाडि हामीले एक्युरेट को HX03 मोडल रिव्यु गरेको थियो भने आज हामी त्यही प्राइस रेंजमा चाहिँ यो REMAX को रिव्यु गर्ने वाला छ अनि यो प्रोडक्ट चाहिँ REMAX को वन अफ द बेस्ट सेलिङ प्रोडक्टमा पर्छ TWS क्याटेगोरीमा र यो फेरि TWS के रिव्यु गर्नेको कारण चाहिँ के छ भन्दाखेरि म फेरि अर्को एउटा भिडियोमा चाहिँ तीनटा TWS एउटा चाहिँ एक्युरेट को एउटा यो REMAX को र अर्को चाहिँ Redmi को A.S सँगै राखेर कम्पेयर गर्ने वाला छु र यो भिडियोमा चाहिँ हामी REMAX को TWS-16 को अनबक्सिङ त तपाईले हेरि अब फर्स्ट इम्प्रेसन चाहिँ गर्न जादैछु सो तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रेड आइकन प्रेस गर्दिनुस् यो भिडियोलाई लाइक अनि नोटिफिकेसन आइकन पनि प्रेस गर्दिनुस् अब हामी सिधै भिडियो तिर लाग्छौं सो लेट्स स्टार्ट विथ व्हाट्स इन द बक्स सो बक्समा छ युजर म्यानुअल जुन चाहिँ हामीले पढ्दा पनि पढ्दैनौँ त्यसपछि यो एक्स्ट्रा एयर कफ दिएको रहेछ स्याडली यसमा चाहिँ माइक्रो युएसबी दिएको रहेछ अहिलेको टाइममा चाहिँ टाइप सी भइदिएको धेरै राम्रो हुन्थ्यो तर पनि यो माइनर कुरा हो हामीलाई सबसे इम्पोर्टेन्ट भनेको साउन्ड क्वालिटी राम्रो आइदियो भने इट्स नर्मल र अभियसली TWS हामीसँग चाहिँ अहिले ब्ल्याक भेरिएन्टमा छ भने तपाईँले व्हाइट भेरिएन्टमा पनि पाउन सक्नुहुन्छ फर्स्टमा चाहिँ हामी केस हेरौँ केस चाहिँ यसको क्याप्सुल सेप नै दिएको रहेछ आजकलको नर्मल TWSहरूमा क्याप्सुल सेपै आउँछ अनि यसको साइज चाहिँ हेर्नुहोस् न एकदम स्मल साइज छ यो हाम्रो जिन्सको स्मल पकेटमा पनि इजिली नै फिट हुनेवाला छ तर यसको सर्फेस चाहिँ ग्लसी रहेछ मलाई चाहिँ म्याट राम्रो लाग्छ मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ यो ग्लसी सर्फेस भएको कारणले यसमा फिङ्गर प्रिन्ट पनि र स्क्र्याच पनि चाँडै नै देखिनेछ र यसको ब्रान्डिङ र पोर्ट्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो टप साइडमा REMAX को ब्रान्डिङ अनि बटनमा पनि मोडल नम्बर डिस्टेन्स अनि इनपुट मेड इन चाइना त्यो लोगोहरू रहेछ र फ्रन्ट साइडमा ब्याट्री इन्डिकेटर र यसको ब्याक साइडमा चाहिँ माइक्रो युएसबी पोर्ट र यसको एयरबड्स चाहिँ केसमा नभइकन तपाईँले बक्समा बाहिरै पाउन सक्नुहुन्छ सो यो एयरबड्सलाई चाहिँ हामी एकचोटि बक्समा फिट गरेर हेरौँ हामीले यो एयरबड्सलाई बक्समा राख्दाखेरि चाहिँ रेड लाइट इन्डिकेट हुँदो रहेछ भने बक्सबाट निकाल्दाखेरि चाहिँ ब्लु लाइट इन्डिकेट हुन्छ र तपाईँले बक्सबाट निकाल्ने बित्तिकै यसमा भोइस कमान्ड पनि दिएको रहेछ सो अब चाहिँ हामी यो एक हातले खोल्छ कि खोल्दैन भनेर टेस्ट गर्नेवाला छौँ सो तपाईँहरूले पनि देखिहाल्नुभयो यो वान ह्यान्डले पनि मजाले खोल्दो रहेछ र यसको हिन्स पनि मैले त्यस्तो विक चाहिँ फिल गरेन सो ओभरअल यसको बिल्ड क्वालिटी चाहिँ इट्स नट ब्याड सो यो एयरबड्सको फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा ब्लुटुथ 5.0 दिएको छ तर आजकलको एयरबड्सहरूमा चाहिँ 5.2 आइसक्यो जसले चाहिँ तपाईँको कनेक्टिभिटीलाई फास्ट गर्नेछ र यसको ब्लुटुथ रेन्ज भनेको 10 मिटर र यो आइफोन र एन्ड्रोइडमा चाहिँ कम्पाटेबल छ यसलाई हामीले 4 आवर्ससम्म कन्टिन्युसली म्युजिक सुन्न सक्छौँ र तपाईँले यसलाई केसबाट पनि चार्ज गर्न सक्नुहुन्छ जसमा चाहिँ 200 mAh को ब्याट्री क्यापासिटी दिएको छ भने कम्पनीले चाहिँ यसमा यो एयरबड्सलाई 4 टाइम्ससम्म यसले चार्ज गर्न सक्छ भनेर क्लेम गरेको छ सो यो क्यापेसिटी चाहिँ म फेरि अर्को फुल रिभ्यूमा टेस्ट गरेर भन्नेवाला छु र अरू फिचर जस्तै यसमा कम्पनीले ANC नोइज क्यान्सिलेसन क्लेम गरेको छैन भने ल्याटेन्सी मोडहरूको बारेमा पनि केही भनेको छैन र फेरि यसलाई हामी अब केसबाट निकालेर एकचोटि लाएर हेर्छौँ कस्तो फिल हुँदो रहेछ यसको फिटिङ त कम्फर्टेबलै रहेछ नट ब्याड यो सायद वर्कआउटहरू गर्दा पनि झर्दैन जस्तो लाग्यो मलाई चाहिँ मैले सिम्पली यतिकै हेड चेक गरेर हेर्दाखेरि चाहिँ यो झर्ला जस्तो चाहिँ फिल भएन यदि तपाईँको एयरमा फिट भएन भने तपाईँलाई एक्स्ट्रा सिलिकन टिप्सहरू पनि दिएको छ सो तपाईँले त्यसलाई स्वाप गरेर पनि लाएर हेर्न सक्नुहुन्छ सो यो सिलिकन टिप्स भएकोले चाहिँ मैले बोलिरहेको कुरा अहिले मलाई अलिकति ड्याम्प ड्याम्प फिल भइरहेको छ विच इज गुड हामीले साउन्डहरू सुन्दाखेरि चाहिँ यो ड्याम्प जति ड्याम्प भयो त्यति साउन्ड क्वालिटी चाहिँ हामीले राम्रो सुन्न सक्छौँ सो अब हामी कनेक्टिभिटीतिर लाग्छ यसलाई कनेक्ट गरेर हेर्छौँ यो कतिको फास्ट कनेक्ट हुँदो रहेछ भनेर सो फर्स्टमा चाहिँ कनेक्ट गर्दाखेरि हामीले एन्ड्रोइड डिभाइसमा चाहिँ पेयरिङ गर्नु पर्यो हुन्छ सो पेयरिङ गर्दा चाहिँ अलिकति टाइम लाग्छ भने त्यसपछि तपाईँले बक्सबाट एयरबड्स निकाल्ने बित्तिकै यो चाहिँ इन्स्ट्यान्टली हाम्रो फोनमा कनेक्ट हुँदो रहेछ सो फाइनली हामीले सबै फिचरहरू थाहा पाइसक्यौँ यसको कनेक्टिभिटी पनि हेरिसक्यौँ अब हाम्रो वेटिङ यसको साउन्ड क्वालिटी कस्तो रहेछ टेस्ट गर्नेवाला छ मेरो एक्सपेक्टेसन चाहिँ अहिलेसम्म धेरै हाई भइसक्यो सो लेट्स टेक यसको बास क्ल्यारिटी मिड सबै राम्रो आउँछ होला नट ब्याड मैले यस्तो राम्रो बास क्वालिटी चाहिँ एक्सपेक्ट गरेको थिएन तपाईँले यस्तो सुदिङ र यस्तो ढुक ढुक हुने बास क्वालिटी दिएको छ जुन बासले चाहिँ तपाईँको अरू क्ल्यारिटी मिड्स ट्रेबलहरूलाई चाहिँ बिगार्दै बिगार्दैन त्यस्तो मिठो बास दिएको छ यसमा
इट्स भ्यालु फर मनी. आई थिङ्क ब्यास चाहिँ एकदमै राम्रो लाग्यो मलाई. बट साउन्ड क्वालिटी चाहिँ मलाई हल्का कम्प्रेस भएको हो कि जस्तो चाहिँ फिल भयो. तर तपाईँले त्यस्तो याद चाहिँ गर्नुहुन्छ, एकदम डिटेलली सुन्नुभयो भने साउन्ड क्वालिटी कता कता कम्प्रेस भएको हो कि जस्तो चाहिँ फिल गर्नुहुन्छ. यसको ट्रेबल मिड चाहिँ राम्रै छ, त्यस्तो तपाईँले चिप फिल गर्नुहुन्न. र इन्स्ट्रुमेन्टको क्ल्यारिटी पनि मलाई एकदम राम्रो लाग्यो. सायद यो ब्यास राम्रो भएर होला, किनभने अरू एयरबड्सहरूमा चाहिँ के हुन्छ भन्दा ब्यास चाहिँ अलिक डिस्टोर्सन टाइपको आउँछ. सो त्यो डिस्टोर्सनले गर्दाखेरि चाहिँ अरू म्युजिक इन्स्ट्रुमेन्टको क्ल्यारिटीहरूलाई चाहिँ बिगारिदिइरहेको हुन्छ. भने यसको राम्रो ब्यासको कारणले चाहिँ आई थिङ्क यसको ट्रेबल मिड र क्ल्यारिटीलाई पनि हल्का बुस्ट चाहिँ दिएको छ. सो ल्याटेन्सीको बारेमा कुरा गर्नुपर्दा चाहिँ स्पेसली भिडियो हेर्दाखेरि, मैले गेम त अहिले खेलेको छैन, सो भिडियो हेर्दाखेरि चाहिँ तपाईँले हल्का लिपसिङमा चाहिँ डबिङ नमिलेको टाइपको पाउन सक्नुहुन्छ. सो यसको चाहिँ म फेरि फुल रिभ्यू चाहिँ अर्को भिडियोमा लिएर आउनेवाला छु. त्यसमा चाहिँ म डिटेलमा यसको बारेमा कुरा गर्नेवाला छु. र अब चाहिँ हामी टच कन्ट्रोलको बारेमा कुरा गर्नेवाला छु. टच कन्ट्रोल चाहिँ तपाईँले यसमा ट्रिपल ट्याप गर्नुभयो भने भोल्युम अप एन्ड डाउन गर्न सक्नुहुन्छ. सिङ्गल ट्यापमा चाहिँ प्ले पज, र डबल ट्यापमा चाहिँ नेक्स्ट र प्रिभियस सङहरू प्ले गर्न सक्नुहुन्छ. सो साउन्ड क्वालिटी त हामीले सुनिहाल्यौँ, यसमा एकदम राम्रो ब्यास दिएको छ. अब हामी माइक्रोफोनको टेस्ट गर्नेवाला छौँ. लेट्स होप माइक्रोफोन पनि राम्रै आउँछ होला. सो अब हामी माइक्रोफोनको कुरा गर्नेवाला छौँ. तपाईँले अहिले सुनिराख्नु भएको अडियो चाहिँ यही रिम्याक्सको माइक्रोफोनबाट आएको अडियो हो भने, अब सुनिराख्नु भएको अडियो चाहिँ मेरो एक्सटर्नल माइकबाट आएको अडियो हो. सो तपाईँले यसलाई कम्पेयर गरेर पनि एकचोटि सुन्न सक्नुहुन्छ. सो हामीले यो एयरबड्सको अनबक्सिङ पनि हेऱ्यौँ, यसको कम्पेरिजन, यसको फिचर्सहरू र यसको साउन्ड क्वालिटी, माइक्रोफोन क्वालिटी, ओभरअलमा चाहिँ कुरा गर्नुपर्दा यो वर्थ इट छ कि छैन त. एब्सोल्युटली यस, यो वर्थ इट छ. तपाईँले यो प्राइस रेन्जमा यति राम्रो क्वालिटीको ब्यास अनि तपाईँको इन्स्ट्रुमेन्टको क्ल्यारिटीहरूदेखि लिएर सबैको कुरा गर्नुपर्दा चाहिँ यो भ्यालु फर मनी छ. तर तपाईँ स्टिल कन्फ्युजनमा हुनुहुन्छ भने म यो एयरबड्सलाई अरू यही प्राइस रेन्जको एयरबड्सहरूसँग राखेर कम्पेरिजन गर्नेवाला छु. त्यसमा चाहिँ म डिटेल रिभ्यू पनि भन्नेवाला छु यो एयरबड्सको. तपाईँलाई यो प्रडक्ट मन पऱ्यो भने चाहिँ यसको लिङ्क म तल हालिदिनेवाला छु. यो भिडियोमा चाहिँ हाम्रो यसको फर्स्ट इम्प्रेसन थियो र यसको अनबक्सिङ थियो भने चाहिँ अर्को भिडियोमा यो एयरबड्सलाई म फेरि कम्पेरिजन गरेर यही प्राइस रेन्जमा लिएर आउनेवाला छु. सो तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रेड आइकन प्रेस गरिदिनुहोस्, यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र साइडमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनुहोस्. सो ब्याक टु ब्याक म फेरि यो TWS-को कम्पेरिजन लिएर आउनेवाला छु. सो अन्टिल नेक्स्ट टाइम स्टे ट्युन.